फिसिङको लागि एकदम सजिलो बेस्ट आइडिया मध्येमा पर्छ. त्यो लामो हुन्छ. यो पानीमा तैराउनको लागि चप्पलको अथवा यो हल्का खालको जे हाले पनि हुन्छ. चप्पल माथि उठ्नु भएकोले यो गलैचा धागो ढुङ्गा बाँध्नको लागि एकतिर प्यारासुट बलियोको लागि, एकतिर चप्पलको उसमा प्यारासुट हालिन्छ, अनि तल चाहिँ गलैँचाको धागो. कसरी बाँधिन्छ सात क्या त्यो अहिले ऊ हुन्छ तरकारी गर्छ. ल म साइडमा पुगेर म अब अब आइहालेँ आइ आइहालेँ म अघि नै पुगेर आएको कोही आएको थिएन. ल रेडी मैले भने चाहिँ यो तल तलबाट खोलाको बेग अनुसार खोलाको बेगमा त निस्केछ त्यही अनुसार कुरो भन्दा भनिदियो धेरै कुरो भन्दा फेरि त्यहाँ चप्पलले माथि
पनि पर्ने हे ओगर दिक्ता लागे छ यसमा त माछा असला माछा असला दुईटा दुई थरी हुन्छ यो भुडे माछा यो ओठे माछा भुडे ठुलो हुन्छ यसको यो पनि भुडे हो यो पनि भुडे नै रहेछ असला माछा पर फेरि अलि नजिक देखाउ त पत्र पर्यो माछा लाउँदै ला Hey, how are you?